त्यो सिलसिलामा यहाँ आउँदा उहाँले चाहिँ यहाँ चाहिँ हाम्रो मित्रहरूलाई पनि भेटौँ र त्यो क्रममा चाहिँ अब अन्य अलिकति व्यापार सम्बन्धी पनि छलफल गर्न सकिन्छ भने त्यो पनि गरौँ के सम्भावना छन् भन्ने इच्छा राख्नुभयो र एकदम छोटो समयमा हिजो बेलुकाबाट मात्रै प्लान गरियो र आज हजुर सबै आफ्नो अमूल्य समयलाई पनि थाती राखेर यहाँ उपस्थित हुनुभयो त्यसको लागि धन्यवाद छ र आज हाम्रो विशेष चाहिँ त्यस्तो फर्मल कार्यक्रम केही पनि होइन तर हामी बसेर चाहिँ सकेसम्म खाने पिउने र रमाइलो गर्ने र भलाकुसारी गर्ने त्यसमा चाहिँ मेरो विचारमा परिचय पनि आदान प्रदानबाट सुरु गरियो भने एकअर्कालाई चाहिँ चिन्न त सबैले चिनिहाल्छ तैपनि सजिलो होला जस्तो लाग्छ कहाँबाट यहीँबाट सुरु गरौँ क्या बोलिरहेको होला कि उताबाट गरौँ मबाट सुरु गरौँ नमस्कार म चाहिँ रवि लामी छाने म बाल्टिमोरमा बस्छु र म पहिला नेपालमा हुँदा रेडियो टेलिभिजनसँग सम्बद्ध थिएँ यहाँ पनि त्यसैसँग सम्बन्धित रहेको छु र व्यवसायमा पनि संलग्न छु नमस्कार है म राजु जोशी म चाहिँ आइटी एरियामा काम गर्छु सबै चिनेको छ नमस्कार है नमस्कार म मेरो नाम चाहिँ राकेश है सबैले चिन्नु होला म त्यही ट्राभल ट्रेडसँग रिलेटेड है अहिले रिसेन्टली त्यही एउटा नयाँ आफ्नै कम्पनी एरो नेपाल ट्राभल भनेर खोलेर है त्यही व्यवसायमा लागिरहेको छु ट्राभल ट्रेडमा ट्राभल ट्रेड सम्बन्धी केही पनि टिकट बाहेक केही पनि अरू सम्बन्धित केही पनि कुरा छ भने पनि मलाई फोन गर्न सक्छु टिकट बाहेक टिकट बाहेक अरू कुनै त्यस्तो कन्फ्युजन्स होइन अब पोलिसिजहरूको बारे त्यस्तो केही भयो भने पनि हाम्रो वेबसाइटमा पनि छ होइन एरो नेपाल डट कम अनि सबैमा पनि मलाई फोन गर्न सक्नुहुन्छ नि थ्याङ्क यू नमस्कार म रमा सिंह म संसार कर्मी म मीरा राणा म गायिका नमस्ते म उदयजङ राणा नमस्कार म पुरुषोत्तम ढकाल नेपालमा पनि संसार कर्मी यता पनि संसार कर्मी नमस्कार म जुनिता सुब्बा यो भन्दा धेरै परिचय दिने चाहिँ मलाई आउँदै आउँदैन मलाई अप्ठ्यारो लाग्छ नेपालमा सगरमाथा चढ्ने साँच्ची मलाई आफ्नो परिचय दिन यति अर्थ लाग्छ मलाई साह्रै अप्ठ्यारो लाग्छ नमस्कार है म विजय श्रेष्ठ बाल्टिमोर नमस्कार म राजन कटेल फ्रम बाल्टिमोर नमस्कार म हरि शर्मा लाउन काउन्टी डेमोक्रेटिक कमिटीको इलेक्टेड ट्रेजरर नमस्कार मेरो नाम खेम भट्टचन्द परिचयलाई भन्नुपर्दा अमेरिकन नेपाल सोसाइटी वासिङटन डिसीको भूपू अध्यक्ष क्वेसन घर भनेर मेरो घर म्याग्दी धन्यवाद धन्यवाद शुभ सन्ध्या मेरो नाम विजय थापा धनकुटा मुगा जन्मस्थल अहिले हाल अमेरिकामा यसो कलम चलाउने यताउति गर्ने पनि गर्छु सहयोग रूपमा गर्छु र मूलत 20 वर्षदेखि एउटै अभियान विशुद्ध नेपाली भाषा एक शब्द पनि आङ्ग्ल शब्दहरू नमिसाइकन बोल्ने अभियान गरेको 20 वर्ष भएको जानकारी सहर्ष जानकारी गराउँछु धन्यवाद नमस्कार म जिल्ला कार्तिक एम्बेसीमा नमस्कार म लेखनाथ गौतम नेपाली राजनीति आवास नमस्कार म प्रकाश नेपाल काम चाहिँ आइआरएसमा गर्छु आइटी सम्बन्धी काम हो नमस्कार म ठाकुर बुढा सेनी म काम चाहिँ युनिभर्सिटीमा गर्छु नमस्कार म चाहिँ रामचन्द्र खरेल म पनि यहाँ सञ्चारकर्मी नै हो रमा नमस्कार म लोकनाथ तिवारी नमस्कार म प्रेम सङ्ग्रौला म चाहिँ विश्व ब्याङ्कमा काम गर्छु कम्युनिटीमा भोलिन्टियर पनि गर्छु नेपाल स्पेसल कल्चर सेन्टरमा पनि भोलिन्टियर गर्छु पहिले टिएनएसमा काम गर्थेँ बेला मौका यो यस्तै पर्दाखेरि साथीभाइसँग भेटघाट पनि गर्छु नमस्कार म प्रेम राजा महत बाल्टिमोरमा बस्छु र आज अब एक शब्द बोलिहाल्न मन लाग्दै आउँदा आउँदै आज चाहिँ नि हाम्रो भाइ दुध भएको दिन
चाहिँ मेरो असाध्यै प्यारो मित्र साथी र जम्मै मेरो प्यारो भाइ भन्नु मन पराउन व्यक्ति हुनुहुन्छ र हिजो बाटो उहाँले चाहिँ नि अफिसियली क्यालिफोर्नियाको लागि चाहिँ नि वाणिज्य दूतमा चाहिँ नि नियुक्ति हुनुभएको छ पदासीन हुनुभएको छ नेपालमा पनि उहाँको धेरै न्युजहरू आए र धेरै मान्छेहरू चाहिँ उहाँलाई बनाएकोमा मन्त्रीमण्डलबाट मन्त्रीजीहरू पनि सचिवजीहरू पनि उहाँलाई त्यो ठाउँको गरिमामय पद दिएकोमा चाहिँ नि सबैजनाले खुसी व्यक्त गरेको पनि मैले आफ्नो आँखाले देखेँ र सुन्न पाएँ त्यसैले चाहिँ उहाँलाई एकदम हार्दिक बधाई दिँदै आजको चाहिँ यो साँझको समय अब शुभ सन्ध्याको चाहिँ कार्यक्रममा चाहिँ यो जलपान रमाइलो गर्न पाइयो आज नेपालको चाहिँ विशिष्ट गायिका दिदी मेरा राणा लगायतको चाहिँ यो जमगढ छ एमबिसीको लगायत र चाहिँ नि अर्को कुरा चाहिँ नि हामी अब हाम्रो आदरणीय महामहिम राजुज्यू अहिले आइपुगेको छैन हुनुहुन्न तापनि उहाँकै एउटा सरसहयोगमा माया ममतामा हामीलाई दुईजनालाई चाहिने यो देशमा काम गर्ने मौका दिलाइदिनु भयो डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई उहाँलाई यो सबै क्रेडिट मलाई जान्छ त्यसमा चाहिने अहिले नेपालीमा चाहिने उहाँ भएपछि म भएँ र चाहिने भाइ हुनुभयो अब आस्ते आस्ते प्रत्येक क्षेत्रमा पनि अब कामको चाहिँ अब प्रकृति हेरी ठाउँ ठाउँमा बढ्दैछन् ती पनि यो पनि शुभ सङ्केत हो हामी सबैको लागि धन्यवाद नमस्कार म ऋषि ढकाल एक व्यवसायी एक सामाजिक कार्यकर्ता र म 7 वर्षदेखि क्यालिफोर्नियामा बस्दैछु र आज अस्तिको एक हप्ता अगाडि मात्रै डाक्टर साहबले तपाईँ आउनुहुन्छ भने ठिकै छ जुनै दिन आए नै हुन्छ ट्युजडेको प्रोग्राम थियो कि उहाँले हाम्रो लेखनाथजीले मैले उहाँसँग धेरै कुरा गर्नु पऱ्यो 2-3 चोटि फोन गर्नुभयो भएपछि उहाँलाई नै कुरिरहेको थिएँ दाइलाई अनि हिजो उहाँ चाहिँ छुट्नुभयो विशेष कारणले सन्जो नभएर अनि ल त्यसो भए म मन्डे नै आइपुग्छु भनेर आएँ र मैले अफिसियल कागजहरू लिएँ त्यसको लागि सर्वप्रथम त नेपाली एम्बेसीका तर्फबाट डाक्टर शङ्कर शर्मा उहाँलाई धेरै धेरै धन्यवाद जुन अवसर उहाँले प्रदान गर्नुभयो र त्यसको लागि मलाई मुरीमुरी धन्यवाद र सम्पूर्ण एमबिसी फ्यामिलीलाई र तपाईँहरूले गर्नुभएको कसरत र कामको सराहनाको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल सरकारप्रति आभारी रहेर काम गर्ने प्रतिबद्धता जाहेर गर्दछु र हिजो आइसकेपछि लोकजीले अब यहाँ पनि साथीहरू छन् सबै साथीहरूलाई मैले यहाँ पहिला मिरा दिदीलाई त भर्खर मैले पहिलोचोटि भेट्ने मौका पाएँ अरू सबै साथीहरूलाई मैले भेटिसकेको छु र वरि सरलाई मैले भेटाएको छु अहिले देख्दैछु यसै यो लगायत अरू हाम्रो टिममा एकचोटि सबैसँग भेटघाट भइसकेको हुनाले लोकजीले एकचोटि फेरि पनि आएको मनमा भेटघाट गरौँ भनेर लोकजीले जुन हिसाबले यहाँ यो प्रोग्रामको आयोजना गरिदिनु भयो त्यसको लागि लोकजीलाई तालिम स्वागत गर्न चाहन्छु र सबैले उहाँलाई यो उहाँकै कसरत हो उहाँले सबैलाई बोलाउने त भेटघाट गर्नुपर्छ एकचोटि भनेर उहाँले यो कोसिस गर्नुभयो त्यसको लागि उहाँलाई फेरि धन्यवाद र यहाँ मेरो पुरानो साथीहरू पनि हुन्छ राकेशजी जतिखेर मैले व्यवसाय सुरु गर्थेँ ठमेलमा त्यतिखेर उहाँ कतार एयरवेजमा कारको म्यानेजर हुनुहुन्थ्यो र म यल्लो न राकेशजी एउटा कारको बुक गर्नु पऱ्यो भने कहिलेकाहीँ उहाँलाई नै फोन गर्ने गर्थेँ र आज यहाँ आउनुभएको छ आफ्नो व्यवसाय उहाँले नै सुरु गर्दै हुनुहुन्छ त्यसको लागि यहाँलाई फेरि धन्यवाद र मेरो आफ्नै गाउँको एउटै धाराको पानी आएको साथी हुनुहुन्छ राजन कटेलजी हामी चाहिँ एकैचोटि एउटै उसमा पढेको एकै ठाउँको र यहाँ बाल्टिमोरमा हुनुहुन्थ्यो आउँदाखेरि एक दुईचोटि भेट भयो र अरू यहाँ यस ठाउँमा रहेर बस्नुभएका सम्पूर्ण साथीहरू र सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूको माया ममता र अब आउने दिनहरूमा हामीले मिलेर सहकार्य गर्ने कामहरू थुप्रै हुनसक्छन् र यसको लागि वातावरण बनाउने कामहरू नेपाली एम्बेसी तपाईँहरूकै आँगनमा यहीँ भएको हुनाले हरेक कुरोहरू यहाँहरूले अब यहाँ सम्बन्धित राजदूतावासबाट लिन सक्नुहुन्छ र व्यक्तिगत रूपमा मैले गर्ने म एउटा व्यवसायिक पनि भएको हिसाबले र जुन हिसाबले व्यवसाय सुरु गरेर यहाँसम्म आइपुग्ने अवस्था छ त्यो धेरै च्यालेन्जहरू पार गर्नुपर्ने हुन्छ र त्यसलाई गर्नुपर्ने काम कर्तव्यहरूमा कसरी के गर्नुपर्छ भने व्यक्तिगत र मैले आफ्नो दिमागभित्र रहेका र मैले सिकेका कुराहरूलाई सेयर गर्नु म तपाईँहरूसँग चाहिँ एनी टाइम रेडी छु र त्यस्तो कुराहरूले कसैलाई सहयोग हुन्छ र गर्न सक्ने वातावरणहरू सृजना गर्न सकिन्छ भन्ने कसैलाई लाग्दछ र यहाँहरूको मनमा पनि केही कुराहरू छ भने एनी टाइम हामी सेयर गर्न सकिन्छ त्यसको लागि मैले टाइम निकालेर भने पनि यहाँहरूलाई सहयोग गर्न तयार छु चाहे त्यो वेस्टमा होस् या इस्टमा होस् अमेरिकामा रह्यो भने हरेक व्यक्ति विशेषको लागि मेरो व्यक्तिगत तर्फबाट हुने कामको लागि म सेवामा तत्पर छु भन्ने यहाँ जाहेर गर्न चाहन्छु र अरू सबै कुराहरू अब एकजना हाम्रो बन्धु पनि हुनुहुन्छ पुरुषोत्तम ढकाल हाम्रो बन्धु नै हुनुभयो अब दाजुभाइ भित्रै पर्नुभयो एउटै गोत्र हुन्छ हाम्रो ढकालको चाहिँ अर्को गोत्र छैन त्यही भएर हामी जता जो भेटे पनि दाजुभाइ नै हुन्छौँ दोहोरो गोत्र नभएको हुनाले र यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ रविजी हामीले उहाँलाई अब विशेष धन्यवाद रविजीलाई
यहाँ आउने पहिलो कारण तपाईहरुसँग परिचय हुने पहिलो माध्यम रविजी पनि हो उहाँले आफ्नो प्रोग्राममा मलाई निम्त गर्नु भएको थियो त्यतिखेर नै धेरै साथीहरुसँग मेरो भेट भएको थियो र रविजीलाई धेरै धेरै धन्यवाद र यी सबै कुराहरुको धन्यवाद दिएर पनि नपुग्ने र जति भने पनि र यो नथाक्ने पनि मेरो श्रद्धेय दाई प्रेमराजा महोदय आउनुहुन्छ र उहाँको माया ममता र उहाँसँगको यो सहकार्यमा महावाणिज्य दूतावासबाट गर्न पनि कार्यमा म एउटा न्यू कमर हो व्यापार मेरो आफ्नो ठाउँमा छ समाज सेवा मेरो आफ्नो अर्को विषय हो भने रातु दूतावासले दिएको जिम्मेवारी प्रति काम गर्ने अर्को कार्यको लागि मेरो भन्दा अग्रज मेरा महामहिम हुनुहुन्छ प्रेमराजा महोदय उहाँले उहाँको सहयोग र एमबिसीको सहयोगमा र साथीहरू एमबिसीका कर्मचारी साथीहरू र सबै साथीहरूसँग सहकार्य गरेर देश र जनताको लागि र आफ्नो मातृभूमिलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा अगाडि बढ्ने कुराहरूमा हामी प्रयत्न रहन्छौँ र त्यसको लागि सहकार्य गरेर काम गर्न हामी तयार छौँ भन्दै तपाईँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै भन्नुभयो केही मौका छोपेकै मैले पनि पहिला प्रथम त भिडियो चाहिन्छ मलाई भिडियो त्यहाँ भइरहेको छ सर्वप्रथम त ऋषि ढकालज्यू चाहिँ लाई नेपाल सरकारले चाहिँ क्यालिफोर्नियाको लागि वाणिज्य दूत नियुक्त हुनुभएकोमा मेरो तर्फबाट पनि हार्दिक बधाई छ र अस्ति भर्खर तपाईँ अस्ति म पनि नेपाल गएको थिएँ नेपाल गएको बेलामा प्रचण्ड निवासबाट मलाई चाहिँ निम्तो आयो पुष्पकमल दाल प्रचण्डज्यूलाई चाहिँ भेट्नको लागि म त थुप्रो घर बसेको थिएँ म त छक्क पनि परेँ बिहान बिहानै 7 बजेको टाइम दियो मलाई म गएँ भेटेँ 1 घन्टा जति कुरा गरेँ त्यो बेला चाहिँ मैले यहाँहरूलाई चाहिँ सेयर गर्न खोजेको कुरो के भने 1 घन्टा भेटमा झन्डै 1/2 घन्टा जति मेरो कुरा प्रचण्डसँग अमेरिकाको लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले गर्नुभएको राम्रो राम्रो कामहरू जुन गर्नुभएको छ ती कामहरूको वर्णन गरिदिनु बित्यो है भने एम्बेसडर डक्टर शङ्कर शर्माले ल खेमजी प्रचण्ड यसो भनिदिनु ल भनेर भन्या त होइन भने म आफैले भने होइन किन भन्यो भने उहाँले राम्रो काम गर्नुभएको थियो नि भनियो हामीले त्यसै जस्तो नवनियुक्त वाणिज्य दूत ऋषि ढकालज्यूले पनि राम्रो राम्रो काम गर्नुहुनेछ भन्ने आशा गरौँ भन्ने मेरो चाहिँ एउटा सानो चाहिँ शुभकामना र मेरो चाहिँ सानो सूचना भन्न लाग्यो के भने हामी यहाँ घरेकमा लोकनाथजीका धेरैचोटि आइन्छ उहाँले हामीलाई धेरैचोटि खुवाउनुहुन्छ यसो अलिअलि कतिवटा पैसा निकालेर अलिअलि उहाँको यसरी व्यापार पनि गराइदिनु पऱ्यो क्या हेर्नुहोस् है कहिलेकाहीँ त्यो गर्नलाई अब आउने शनिबार अब आउने स्याटरडे बेलुका 5 बजेपछि एउटा सानो जमघट राखिएको छ यहाँ है जर्मनको लागि भूतपूर्व राजदूत डाक्टर नोबल किशोर राई आउँदै हुनुहुन्छ अमेरिका छोटो भिजिटमा अनि त्यो मौका पारेर हाम्रो यहाँको एम्बेसडर डाक्टर शङ्कर शर्माज्यू र जर्मनको लागि पूर्व राजदूत डाक्टर नोबल किशोर राईज्यूसँग एउटा डिनर खाने कार्यक्रम छ यही ठाउँमा अनि आउने जम्मा हो भने यसो एम्बेसडर पूर्व एम्बेसडर डाक्टर नोबल किशोर राईसँग यसो अन्तर्क्रिया पनि गर्ने अनि खाना खाने अनि सबैले पैसा पनि तिर्ने खल्तीबाटै तिर्ने सबैले उठाएर त्यो सल्लाह छ अनि त्यो चाहिँ अब आउने स्याटरडे 15 तारिक बेलुका 8 बजेपछि हो जमघट नेपाल टाइम हो 5 बजे भनिया छ 6 बजे आउँदा नि हुन्छ किन ट्राफिकको ताल देखिएछ नि हामीले होइन आज त्यहाँदेखि 6 बजेसम्म आइदिनु भयो हुन्छ र एम्बेसडर डक्टर शङ्कर शर्मा र पूर्व राजदूत डाक्टर नोबल किशोर राईसँग रात्रि भोजमा यहाँ सबैलाई निम्तो छ र नवनियुक्त वाणिज्य दूत ऋषि ढकालज्यू र महावाणिज्यू राम प्रणव महतज्यूलाई अहिलेदेखि निम्तो छ धन्यवाद।